20 वटा क्वेशन्सबाट सुरु गरिहालौँ। अहिले हामी एक्सरसाइज गर्छौँ ल। 1 देखि तपाईहरुको स्क्रिनमा केही क्वेशन्सहरु आएको छन्। हिजो हामीले रिलेटिभ क्लज पढ्यौं। 1 2 गर्दै कपीमा क्वेशन सार्दै भर्न सुरु गरौँ। च्याटमा नलेख्नु पर्दैन। अब हेर्नुस् त। अ क्यासल इज अ प्लेस। के हुन्छ अब यहाँ? अ क्यासल इज अ प्लेस। कपीमा लेख्न सुरु गर्नु सबैजना। बोर्डमा राम्रो बुझिन्छ तर 2-3 दिन अब यहाँ अहिले आजबाट गभर्नमेन्टले घरबाट ननिस्किने भनेको छ। 20 गतेसम्मलाई हामी यहाँ पास बनाउँछौँ अनि निस्कन्छौँ। यो 2-3 दिनलाई तपाईहरुलाई फेरि क्लास किन बिदा गर्नु भनेर। फेरि पछि बोर्डबाट पनि क्लास हुन्छ। अहिले चिन्ता नगर्ने। अहिले यो 1-2 दिनलाई अब तपाईहरुलाई पढिरहेको मान्छेलाई त बिगार्नु भएन, सुत्ने बानी पार्नु भएन। अ क्यासल इज अ प्लेस। क्यासल भनेको के हो त? ठाउँ, एउटा दरबार ठाउँ हो। तपाईले यहाँ भर्नु पर्ने हुन्छ WHERE where. A castle is a place where a king or queen lives. Answer गर्दै जाउँ। यानेरी where a king or queen lives. An actress is a woman. खाली ठाउँ भन्दा अगाडिको यो woman के हो त? यो खाली ठाउँ भन्दा अगाडिको woman चाहिँ यो चाहिँ यसलाई हेर्ने। महिला भनेको मानिस हुन्। स्पेस भन्दा अगाडि यहाँ मानिस छ। स्पेस भन्दा अगाडि मानिस भइसकेपछि यहाँ WHO who भर्नु पर्यो। An actress is a woman. An actress is a woman who plays in films or theater plays. An actress is a woman. Actress एउटा महिला हुन् who plays in films or theater plays. This is the girl. हेर्नुस् यो खाली ठाउँ भन्दा अगाडि के आयो? केटी आयो। This is the girl. Mother is from Canada. यसमा के हुन्छ त? This is the girl. Mother is from Canada. This is the girl whose mother, जसकी आमा, whose mother is from Canada. त्यो कपीमा टिप्दै जाऊ फेरि लेजी हुने होइन नि। This is the girl whose mother is from Canada. This is the time of the year. Time हेर्नुस् त। Time of the year. समय रहेछ। समय भएपछि के हुन्छ? स्पेस भन्दा अगाडि समय छ। This is the time of the year. समयको लागि जहिले पनि के प्रयोग गर्ने? WHEN when. This is the time of the year when many people suffer from hay fever. This is the time of the year when many people suffer from hay fever. Yeah, when लगाउने. The flowers. Number 5 मान्नुस्। फूलहरु भनेको के हो त? फूलहरु भनेको वस्तुहरु हुन्। फूलहरु भनेको सामानहरु हुन्। सामानहरुमा के लाग्छ? फूलहरु भनेको वस्तुहरु हुन्। सामानहरुमा के लाग्छ त? Which. The flowers. Which. यहाँ कमा छैन, that पनि लगाउँदा नि हुन्छ। These the flowers, ती फूलहरु। यहाँ which र के गर्दा पर्यो? यहाँनिर हामीले which or that. The flowers which or that grow in the garden are beautiful. The flowers which or that grow in the garden are beautiful. Which or that गर्ने। नम्बर 6 मा के गर्ने? रिलेटिभ क्लज भनेको that पनि हो। हिजो त्यत्रो पढाइयो हैन? that र which मा के डिफरेन्स भनेर हिजो त्यहाँ के लेखाएको छ? नोटमा तपाईलाई मैले लेखाए नि। which र that एउटै हुन् तर कमा आएको ठाउँमा that प्रयोग नगर्ने भनेर लेखाए हैन? हिजो हामीले के नियम लेखाएको छ? which र that एउटै हुन् तर कमा आएको ठाउँमा that प्रयोग नगर्ने भनेर पढ्यो। This is the man. यो मानिस हो। This is the man. मानिस भनेपछि WHO who saved the kid. This is the man who saved the kid. त्यहाँ who लगाउने।
नम्बर 6 मा WHO who. This is the man who saved the kid. मानिसलाई जहिले पनि हु लाउने, त्यो अप्सन दिएर द्याट आएको बेला मात्रै हु छैन भने मात्र द्याट लगाउने। मानिसलाई जहिले पनि WHO हु लगाउने, जति बेला पनि मानिसको ठाउँमा द्याट गर्ने होइन। कहिलेकाहीँ अप्सनमा हु आएन भने मात्रै भनेर हिजो नियम लेखाएको छ स्पष्टसँग। द हाउस, ल नम्बर 7 हेर्नुस्। द हाउस विन्डोज आर ओपन इज ब्युटिफुल। त्यो घर जसका झ्यालहरू खुल्ला छन् त्यो घर राम्रो छ। द हाउस हुज विन्डोज आर ओपन, हुज विन्डोज आर ओपन। द हाउस हुज विन्डोज आर ओपन, जसका झ्यालहरू खुल्ला छन्। द हाउस हुज विन्डोज आर ओपन, हुज, द हाउस हुज विन्डोज आर ओपन। The house whose windows are open is beautiful. त्यसपछि द राइटर, राइटर भनेको के हो? मानिस हो होइन? द राइटर, राइटर भनेको मानिस हो, त्यसैले यहाँनिर WHO who, WHO who, द राइटर who wrote that article won the Nobel Prize. The writer who wrote that article won the Nobel Prize. He bought a car. कार हेर्नुस्, खाली ठाउँ भन्दा अगाडि कार छ। यो कार भनेको के हो? सामान हो। सामानलाई के प्रयोग गर्ने? which or that प्रयोग गर्ने। He bought a car, उसले कार किन्यो, which runs fast, जुन चाँडो कुद्छ। He bought a car which runs fast, WHICH। यहाँ हामीले के गर्ने त? He bought a car, उसले कार किन्यो जुन चाँडो कुद्छ। He runs a car, he bought a car which runs fast, which runs fast, which runs fast। जस्तो अब 10 बाट हेरौँ ल। तपाईलाई 10 देखि 20 सम्म मैले 2 मिनेट टाइम दिए। कपीमा एन्सर लेख्नुस्, कपीमा क्वेशन सार्दै 10 देखि 20 सम्म लेख्नुस् त, अनि म सरलाई एन्सर भन्छु। सक्यो सबजनाको? 7 मा अलि त्यो 7 को नियम हिजो मैले तपाईहरुलाई एउटा नियम पढाएको छु। 7 मा व्यक्ति र व्यक्ति बीचको, व्यक्ति र वस्तु बीचको, वस्तु र वस्तु बीचको सम्बन्धमा which गर्ने। which गर्नलाई मान्छे मात्र चाहिदैन नि त। जस्तो हामीले हिजो पढाएको थियौं, दिस इज अ कार। यहाँ एक्चुअली हेरौँ है, दिस इज अ कार, ड्राइभर इज अ यङ बोय। यो क्वेशन हिजो कसरी पढाएको थियो? ड्राइभर इज अ यङ बोय, यो कार हो, ड्राइभर यङ केटो हो। जस्तो यो क्वेशन हेर्नुस् त, दिस इज अ कार, ड्राइभर इज अ यङ बोय। पढ्यौं? दिस इज अ न्यू ल्यापटप, यो नयाँ ल्यापटप हो। माउस इज अट्र्याक्टिभ, अट्र्याक्टिभ। ल हेर्नुस् अर्को हेर्नुस्, दिस इज अ न्यू हाउस, डिजाइन इज सो युनिक। यो तीनटा प्रश्नहरु हेर्नुस्।
तपाईहरु तल नोटमा गएर के लेख्नुस् भने WHOS हुज भन्ने कुरो व्यक्तिमा मात्रै प्रयोग हुने होइन। WHOS हुज त्यहाँ नोटमा लेखौं WHOS हुज व्यक्ति र व्यक्तिको सम्बन्ध, व्यक्ति र वस्तुको सम्बन्ध र वस्तु र वस्तुको सम्बन्धमा नि प्रयोग हुन्छ। WHOS हुज व्यक्ति र व्यक्तिको सम्बन्ध, व्यक्ति र वस्तुको सम्बन्ध अनि वस्तु र वस्तुको सम्बन्ध। दिस कार र ड्राइभरको सम्बन्ध हेर्नुस् त, वस्तु र ड्राइभरको सम्बन्ध। यो कार हो, दिस इज अ कार जसको ड्राइभर चाहिँ यङ केटो हो। हुज ड्राइभर, मैले यही क्वेशन हिजो क्लासमा पढाएको होइन। दिस इज अ कार, यो कार हो, हुज ड्राइभर इज अ यङ बोय, जसको ड्राइभर चाहिँ यङ केटा हो। दिस इज अ कार हुज ड्राइभर इज अ यङ बोय। अनि दिस इज अ न्यू ल्यापटप, यो नयाँ ल्यापटप हो जसको माउस चाहिँ अट्र्याक्टिभ छ। ल्यापटपको माउस, ल्यापटप र माउस बीचको सम्बन्ध। दिस इज अ न्यू ल्यापटप हुज माउस इज अट्र्याक्टिभ, जसको माउस चाहिँ अट्र्याक्टिभ छ। दिस इज अ न्यू हाउस, यो नयाँ घर हो हुज डिजाइन इज सो युनिक। ल हेर्नुस् त, तपाईहरुले त मान्छे र मान्छेलाई मात्रै हुज लाउने भनेर पढ्न खोज्नुभयो। जस्तो रमा इज अ टीचर, रमा टीचर हुन्। रमा इज अ टीचर, यानी फादर इज अ डॉक्टर। ठीक छ, यसमा त हामीलाई केही समस्या भएन। रमा इज अ टीचर, रमा टीचर हुन्, हुज फादर इज अ डॉक्टर, हुज फादर इज अ डॉक्टर। तपाईहरुले यो मात्रै सम्झिनुभयो, यो अहिले मैले लेखाएको रमा वाला वाक्य मात्रै। यो वाक्यलाई कपीमा लेखिहालौं, यो हिजो पनि पढाइसकेका छु। दिस इज अ कार, यो कार हो जसको ड्राइभर यङ केटो हो। दिस इज अ न्यू ल्यापटप, यो नयाँ ल्यापटप हो हुज माउस इज अट्र्याक्टिभ, हुज माउस इज अट्र्याक्टिभ। दिस इज अ न्यू हाउस, यो नयाँ घर हो हुज डिजाइन इज सो युनिक, हुज डिजाइन इज सो युनिक। रमा इज अ टीचर, रमा टीचर हुन्, हुज फादर इज अ डॉक्टर, जसको बुवा डॉक्टर हो, हुज फादर इज। त्यसैले तपाईहरुलाई मैले 7 मा यत्रो क्वेशन थपेर देखाएँ। हुज भन्ने कुरो व्यक्तिमा मात्रै लाग्ने होइन। फेरि पनि नोट गर्नुस्, व्यक्ति र व्यक्ति, व्यक्ति र वस्तु, वस्तु र वस्तु बीचको सम्बन्ध। कपीमा लेखौं त, व्यक्ति र व्यक्ति, व्यक्ति र वस्तु अनि वस्तु र वस्तुको सम्बन्धमा WHOS हुज प्रयोग हुन्छ। ल 19 र 20 को सकाउनुस् अनि कपीमा लेख्दै गर्ने फेरि त्यो। ल अब मैले 1 मिनेट टाइम दिएँ, अब मैले सुरु गरेँ। ल अब मैले सुरु गरेँ। ही वाज वेयरिङ अ क्याप, उसले क्याप लगाइदिएको थियो। खाली ठाउँ भन्दा अगाडि क्याप छ, क्याप भनेको सामान हो। व्हिच वाज ब्ल्याक, व्हिच वाज ब्ल्याक। स्क्रिनशट गर्ने, कपीमा लेख्ने। आई टक टु द गर्ल, मैले केटीसँग कुरा गरेँ। कार ह्याड ब्रोकन डाउन, केटीको कार, जसको कार। आई टक टु द गर्ल हुज कार, जसको कार चाहिँ तोडिएको थियो, हुज कार। आई टक टु द गर्ल हुज कार, यहाँ तपाईहरुले हुज कार गर्नु पर्यो है। मिस्टर रिचार्ड्स, मिस्टर रिचार्ड्स भनेको के हो? व्यक्तिको नाम। खाली ठाउँ भन्दा अगाडि व्यक्तिको नाम छ, हेर्नुस् त। मिस्टर रिचार्ड्स भन्दा पछाडि खाली ठाउँ छ अनि मिस्टर रिचार्ड्स व्यक्तिको नाम हो। व्यक्तिको नाम हुँदाखेरि जहिले पनि के गर्ने? हु गर्ने। मिस्टर रिचार्ड्स
Who is a taxi driver? Who is a taxi driver lives on the corner? Lives on the corner. I live in a house in Norwich. म नर्विच भन्ने ठाउँको घरमा बस्छु. Which is in East Anglia. जुन घर चाहिँ WHICH. Which is in East Anglia. जुन चाहिँ East Anglia मा छ. Which is in East Anglia. जुन East Anglia मा छ. जुन East Anglia मा छ. ठीक छ? बारमा तपाईहरु यो द्याटै प्रयोग नगर्नुस्. एउटा नोट लेख्नुस् त. नेपालको लोकसेवामा द्याट लाग्दैन भनेर लेख्नुस् त. तपाईहरु यो द्याटबाट बढी भन्दा बढी झुक्किनु भयो के? हु लाग्ने ठाउँमा द्याट किन लाउनु पर्यो? ल एउटा नोट लेख्नु सबैजना. द्याट लाउनु पर्ने क्वेशन कहिले पनि एक्जाममा आउँदैन. त्यो अप्सन आयो भने मात्रै. क्याडेट बाहेक अरूले पर्दैन यो द्याट लाउनु. नेपालको लोकसेवामा द्याट नलगाउने. ल लेख्नुस्. जति बेला पनि द्याट भन्ने पर्यो तपाईको माइन्डमा चाहिँ यदि अरु अप्सन छैन भने द्याट दिएको छ भने मात्र द्याट लाउने, नत्र द्याट लाउनै पर्दैन. जिन्दगीभरि द्याट प्रयोग गर्नै पर्दैन. एक्जाममा द्याटको क्वेशन कहिले पनि आउँदैन. अब तपाईहरु त यस्तो बानी भयो कि जहाँ पनि द्याट एउटा बानी सिकायो भने यो असैको विद्यार्थीहरुमा कस्तो छ भने उल्टो बानी छ कि. आइतबार सोमबार मंगलबारमा अन लाग्छ भनेर पढायो भने कस्तो क्वेशन सोध्छन्? सर बुधबार बिहीबार शुक्रबारमा चाहिँ के लाग्छ भन्छ. आइतबार सोमबार मंगलबारमा अन लाग्यो भने त बाँकी बारमा नि अन लागेको नि. अब यहाँ मैले लेखे नेपालको लोकसेवामा द्याट नलाउने. अब बुझ्नुभयो? मैले हिजो तपाईहरुलाई के सिकाएको थिए भने यदि व्यक्तिको नाम नआएर कहिलेकाहीँ द्याट आयो भने द्याट लाउनुस् भने हैन. अब तपाई जहाँसुकै द्याट लाउन थाल्नुभयो. किन नभन्नु? त्यहाँनेर मैले हेरिरहेको छु भाइयो. अब तपाईलाई मैले अहिले पनि भने हिजोको नियम तपाईहरुलाई एक दिनमै बिर्सिने बानी भयो. यदि व्यक्तिको ठाउँमा WHO हु छैन र द्याट छ भने द्याट लगाउने. कहिलेकाहीँ व्यक्तिको नाममा हु लाग्छ तर हु नआइकन द्याट आयो भने द्याट लगाउने भनेको थिए. जस्तो एक्जाम्पलमा हेरौँ त. राम इज अ टीचर यस्तो क्वेशन आयो. अब लाउनै पर्ने बाध्यता भयो भने पो लगाउनु भनेको थिए मैले तपाईहरुलाई हैन. जति बेला पनि द्याट भनेर त पढा छैन होला. जस्तो राम इज अ टीचर द्याट हुज होम इज माई फ्रेन्ड. जस्तो यो प्रश्नमा हेरौँ. राम इज अ टीचर द्याट हुज होम. अब यहाँनेरि तपाईसँग हु छैन. अब यो प्रश्नमा हु छैन. यो क्वेशनमा हु छैन. त्यसैले द्याट गर्ने. ओके ल हेर्नुस्. यो क्वेशन टिपेर राख्नुस्. यो रोमनमा लेखेको मैले तपाईहरु नेपालीमा लेख्ने. यो प्रश्नमा राम इज अ टीचर द्याट हुज होम इज माई फ्रेन्ड. हामीले के पढ्यौं भन्दाखेरि व्यक्तिको लागि पनि द्याट प्रयोग हुन्छ. तर कति बेला भन्दाखेरि अब हु नै छैन. जब तपाईले फ्रीली हु प्रयोग गर्न पाउनुहुन्छ भने हु नै प्रयोग गर्ने. राम इज अ टीचर यहाँ त अप्सन छैन. पर्ने थियो WHO हु तर WHO हु छैन. अब तपाईहरु सहायकका विद्यार्थीहरु र असहायकका विद्यार्थीहरुले के गर्नु पर्यो त या क्याडेटकै विद्यार्थीहरुले पनि यहाँ THAT द्याट चुज गर्ने. किनकि हुज र होम त होइन. गलत चुज गर्नुहुन्छ भनेर मैले तपाईहरुलाई के भने THAT द्याट चाहिँ हाम्रो राइट एन्सर हो. त्यसैले अब नर्मल अवस्थामा यस्तो बेलामा पनि द्याट लाउन थाल्ने होइन नि त साथीहरु. तपाईहरुको त बानी बिग्रियो. अब राम इज माई ब्रदर. राम इज माई ब्रदर वर्क्स इन अ बैंक. अब यहाँ पनि द्याट खोजेर हुन्छ त. जति बेला पनि द्याट लाउनु भएन नि. अब यो क्वेशन त क्लियर छ. यहाँ तपाईलाई स्वतन्त्र हुनुहुन्छ. राम इज माई ब्रदर वर्क्स इन अ बैंक. राम इज माई ब्रदर हु वर्क्स इन अ बैंक. अब यहाँ द्याट किन लाउनु पर्यो? त्यसैले यो कुरालाई अलिकति फोकस गरौँ है त.
यो यसरी ल हिजोको नियम पढ्दै बस्ने यो दोहोराई तपाईहरुलाई त गाह्रो छ। नम्बर 14 this is the girl who comes from Spain. This is the girl who comes from Spain. यो केटी हो जो स्पेनबाट आएको छ। That is Peter the boy. यहाँ पनि WHO who. That is Peter the boy who had just arrived at the airport. यहाँ पनि नम्बर 15 मा पनि WHO who. Thank you very much for your email. तिम्रो इमेल को लागि धन्यवाद। इमेल भनेको के हो? सामान हो, वस्तु हो। Which was very interesting. Thank you very much for your email, which was interesting. Okay. The man of number 17. The man whose father is a professor. The man whose father is a professor. WHOSC whose. यसमा WHOSC whose गर्ने. The man whose father is a professor forgot his umbrella. यानेरी WHOSC whose गर्ने. WHOSC whose. The children भनेका के हुन्? मानिसहरू हुन्। खाली ठाउँ भन्दा अगाडिको शब्द हेर्नुस् भनेको छु। खाली ठाउँ भन्दा अगाडि चिल्ड्रेन छ। चिल्ड्रेन भनेको मानिसहरू। मानिसहरूलाई के लाग्छ? WHO who. ल द कार ल अघि भर्खर पढ्यो। त्यो कार जसको ड्राइभर चाहिँ यङ मानिस हो, आयरल्यान्डबाट आएको हो। द कार 19 मा के भयो त? हुज ड्राइभर, जसको ड्राइभर। कार र ड्राइभरको सम्बन्ध। द कार हुज ड्राइभर इज अ यङ म्यान इज फ्रम आयरल्यान्ड। द कार हुज ड्राइभर इज अ यङ म्यान इज फ्रम आयरल्यान्ड। इज फ्रम आयरल्यान्ड। What did you do with the money? तिमीले त्यो पैसाले के गर्यौ? Which your mother lent you. Which जुन पैसा तिम्री आमाले दिएकी थिइन्। Which your mother lent you. ल अब भन्नुस् कतिवटा मिल्यो त? ल ठीक छ। यति जानेपछि रिलेटिभ क्लजबाट असैलाई सहायकलाई क्वेशन्स जहिले आइरहेको हुन्छ। अस्ति असैलाई हाम्रो WHO हु भर्ने क्वेशन्स आएको थियो। ल थ्यांक यू। सबै मिल्या छ। अब हामी बिकज अफ हिजो पढ्यौं। बिकज अफ हिजो पढियो। अब यहाँ हेर्न पर्यो। क्वेशन्स बिकज अफ द गेम इज क्यान्सल्ड। हामीले हिजो यो क्वेशन्स पढ्यौं। बिकज अफ द गेम इज क्यान्सल्ड। तपाईले वाक्य भर्नु पर्यो। गेम क्यान्सल भयो किन त? यहाँ बिकज अफ हेभी रेनफल, ठुलो वर्षातले गर्दा गेम क्यान्सल भयो। बिकज अफ हेभी रेनफल द गेम इज क्यान्सल्ड। आई क्यानट जोइन एनी कलेज। म कुनै पनि क्याम्पस जोइन गर्न सक्दिन। बिकज अफ किन होला त? तपाईले आफै कारण दिनु पर्यो। आई क्यानट जोइन एनी कलेज बिकज अफ माई पोभर्टी। मेरो गरिबीले गर्दा। यो कपीमा लेख्न सुरु गरौँ। कपीमा लेखौँ न। यो स्क्रिनशट गर्नै पर्दैन। विद्यार्थीहरु कति अल्छी भएका हुन्। कपीमा लेखौँ। यो एक्जाम्पल हिजोको नियम लेखाइसकेको छ। बिकज अफ हेभी रेनफल। कपीमा लेख्ने कि यो स्क्रिनशट गर्ने गर्नु परेन नि। बिकज अफ हेभी रेनफल द क्वेशन लेखौँ न सिधै। बिकज अफ हेभी रेनफल द गेम इज क्यान्सल्ड। आई क्यानट जोइन एनी कलेज बिकज अफ। यहाँ तपाईलाई यहाँ यसरी आयो हैन? जस्तो अब बिकज अफ भन्दा पछाडी के गर्ने? नाउन फ्रेज लगाउने र पुरै वाक्य लेख्न पाइँदैन। म क्याम्पस जोइन गर्न सक्दिन। कम्प्लिट द सेन्टेन्स। वाक्य पुरै लेख्नु छ। आई क्यानट जोइन एनी कलेज बिकज अफ माई पोभर्टी। बिकज अफ माई पोभर्टी। यति दुईटा शब्द लेखेको भरमा तपाईको के भयो त? स्कोर आयो, पास भयो या नम्बर आयो। आई क्यानट जोइन एनी कलेज बिकज अफ माई पोभर्टी। आई क्यानट जोइन एनी कलेज बिकज अफ माई
पोभर्टी। आई मेट हर, मैले उनलाई भेटे, आई लाइक हर। अब यसमा चाहिँ हेरौँ, पछाडिको वाक्य फुल वाक्य छ। आई मेट हर बिकज मैले उनलाई मन पराएँ। यो बिकज अब नम्बर सीमा, क्वेसन नम्बर सीमा बिकज भन्दा पछाडि फुल वाक्य प्रयोग हुन्छ भनेर हिजो हामीले पढ्यौँ। हिजो हामीले बिकज र बिकज अफ मात्रै पढ्यौँ। बिकज भन्दा पछाडि फुल वाक्य प्रयोग हुन्छ। बिकज भन्दा पछाडि फुल सेन्टेन्स प्रयोग हुन्छ। आई मेट हर बिकज आई लाइक हर। यस्तै, मैले उनलाई भेटेँ किनकि मैले उनलाई मन पराएँ। नम्बर डीमा हेर्नुहोस् अब, बिकज अफ हर ब्युटी आई प्रपोज्ड हर फर म्यारेज। यो हर ब्युटी भनेको नाउन हो, त्यसैले यहाँ बिकज अफ गरियो। त्यसैले बिकज अफ भन्दा पछाडि जहिले पनि के गर्नुपर्छ त, नाउन फ्रेज मात्र राख्नु। जस्तो मैले तपाईहरुलाई भने, आई क्यानट गो टु कोलम्बिया, गो टु कोलम्बिया, म कोलम्बिया जान सक्दिन बिकज अफ के कारणले होला त? अहिले म कोलम्बिया किन जान सकिन? आई हैव टु टीच फ्रम माई होम बिकज किन त? अब she cannot pass the test because he studies science. हिजै पढिसक्यो हामीले। He wants to run a business because किन त? ल यो चारवटा सेन्टेन्स कम्प्लिट गर्नुस् त। कपीमा सार्ने है, कपीमा। I cannot go to Colombia because of, म कोलम्बिया जान सक्दिन किन त? बिकज अफ भन्दा पछाडि वाक्य भर्ने होइन। कपीमा लेखौँ है यो सबै। आई क्यानट गो टु कोलम्बिया, म कोलम्बिया जान सक्दिन किन? आई क्यानट गो टु कोलम्बिया बिकज अफ लकडाउन, बिकज अफ लकडाउन, बिकज अफ कोभिड-19, बिकज अफ लकडाउन। यति एउटा शब्द लेखे पुग्छ। और बिकज अफ कोभिड-19 भयो। बिकज अफ भन्दा पछाडि फुल वाक्य प्रयोग गर्ने होइन। हिजो हामीले पढिसक्यौं, बिकज अफ भन्दा पछाडि फुल सेन्टेन्स प्रयोग गर्ने होइन। आई क्यानट गो टु कोलम्बिया बिकज अफ लकडाउन। आई हैव टु टीच फ्रम माई होम, मैले मेरो घरबाट पढाउनु पर्छ किन? अब बिकज भन्दा पछाडि वाक्य बनाउनु पर्यो। अब त्यहाँ प्राय विद्यार्थीले आई एम सिक लेख्नु, मैले घरबाट पढाउनु पर्छ किन? आई क्यानट गो आउट अफ होम, म घरभन्दा बाहिर निस्किन पाउँदिन। आई क्यानट गो आउट अफ होम, आई क्यानट गो आउट अफ होम। त्यसैले बिकज भन्दा पछाडि त्यहाँ कपी मैले बोलेका कुरालाई अलि नेपालीमा लेख्दै पर्दा हिजो पनि लेखाइसकेको छु। बिकज भन्दा पछाडि सब्जेक्ट भर्ब अब्जेक्ट सहितको फुल वाक्य आउँछ। आई हैव टु टीच फ्रम माई होम, मैले मेरो घरबाट पढाउनु पर्छ बिकज किनकि आई क्यानट गो आउट अफ होम। ल हेर्नुहोस् त कति सजिलो भयो। सी क्यानट पास द टेस्ट, उनले टेस्ट पास गर्न सक्दिनन् किन? सी क्यानट पास द टेस्ट बिकज किन त? किन होला? यो क्वेशनको एन्सर दिनुस्। She cannot pass the test because she is a lazy girl. उनी एउटा अल्छी केटी हुन्। She is a lazy girl. She is a lazy girl. भयो, मिल्यो? मिल्यो। I want to run a business. म बिजनेस चलाउन चाहन्छु किन? कारण दिनुस्।
I want to run a business because म बिजनेस चलाउन चाहन्छु किन I want to be rich म धनी बन्न चाहन्छु त्यसैले हामीले के बुझ्नु पर्छ भन्दाखेरि अब he wants to run a business ऊ बिजनेस चलाउन चाहन्छ अब एउटा तपाईहरुले नोट लेख्नु पर्ने यहाँनेरि अब हेर्नुस् है she did not go पोखरा yesterday उनी हिजो पोखरा गइनन् because किन त अब she did not go पोखरा yesterday because यसको के होला लेख्नुस् त सुरुबाट पढाउनु भने के रहेछ कसले लेखेको यो अहिले सुरुबाट नम्बर कस्तो बीचबाट पढाइयो त कस्तो छन् भाइहरु पढाइयो त हिजोको दोहोराको सुरुबाट पढाकै छैन आज त नयाँ पढाकै छैन she did not go to पोखरा because यो वाक्य तपाईहरुले हेर्नुपर्छ यहाँनेरि यहाँ एउटा नोट लेख्नुस् त यदि कुनै घटना पास्ट को हो भने कज पनि कारण पनि पास्ट टेन्स मै दिनु पर्छ ल हेर्नुस् है यदि कुनै घटना यसलाई तपाईहरु त्यो नेपालीमा लेख्नुस् त्यसलाई नियममा यदि कुनै घटना पास्ट को हो भने कज पनि पास्ट टेन्स मै दिनु पर्छ तपाईहरुले यो आई लाई प्रेजेन्ट टेन्स मा कारण लेख्नु पर्ने गल्ती हुन्छ उनी पोखरा गएनन् किनकि सी वाज सिक सी इज अ सिक लेख्नु हुँदैन उनी बिरामी छिन् लेख्नु हुँदैन यो अगाडिको वाक्य सिम्पल पास्ट चाहिँ सी डिड नट गो टु पोखरा उनी पोखरा गइन् सी डिड नट गो टु पोखरा यहाँ हेरौं त यो हाम्रो सी डिड नट गो टु पोखरा यस्टरडे यो वाक्य खण्ड त के हो त यो वाक्य खण्ड पक्कै पनि पास्टमा छ अब तपाईले कारण दिँदा यसको आन्सर के हुन्छ भन्दाखेरि अब प्रेजेन्ट टेन्समा दिन पाइदैन विगतको कारण हो नि त यो सी डिड नट गो टु पोखरा उनी पोखरा हिजो गइनन् भने चाहिँ हिजोकै कारण दिनु पर्यो बिकज सी वाज सिक यस्टरडे उनी हिजो बिरामी थिइन् तपाईले सी एज अ हेल्थ प्रब्लम भनेर लेखेर भएन त्यसले त्यो पनि हुन त हुन्छ तर पास्टमा दिनुपर्ने हुन्छन् विगतको घटना आयो भने तपाईले विगतकै दिनुपर्छ जस्तो she joined a new office उनले नयाँ अफिस जोइन गरिन् बिकज भनेर आयो अब she joined a new office भने चाहिँ वाक्य कुन टेन्समा छ त वाक्य पास्ट टेन्समा छ उनले नयाँ अफिस जोइन गरिन् किन गरिन् त तपाईले त्यो कुरा भन्नु पर्यो she joined a new office because अब तपाईले कारण दिनुस् she joined a new office because किनकि किन she got good salary there उनीले त्यहाँ राम्रो तलब पाइन् she got a good salary there उनले एउटा राम्रो तलब त्यहाँ पाइन् त्यसैले तपाईहरु अब त्यहाँ नोटमा लेख्नुस् त एनओटी नोट भनेर कपीमा लेख्नुस् हिजो अस्ति हामीले लेखाए जस्तै गरी लेख्नुस् यदि कुनै घटना पास्ट टेन्सको छ भने कारण पनि पास्ट टेन्समै दिनु पर्दछ लेखौं त यदि कुनै घटना हिजो जहाँ पढाएको थियौ त्यहीबाट यदि कुनै घटना पास्ट टेन्सको छ भने कारण पनि पास्ट टेन्समै दिनु पर्दछ बिकज अफ मा चाहिँ टेन्स हेर्नु पर्दैन बिकज अफ भनेको त वाक्य होइन यदि कुनै घटना पास्ट टेन्सको छ भने पछाडीको वाक्य पनि पास्ट टेन्समै लेख्नु पर्छ अब बिकज अफ मा त
बिकज अफमा त एउटा मात्रै शब्द लेख्ने हो, त्यसैले बिकज अफमा त केही पनि प्रब्लम नै हुँदैन नि। बिकज अफमा तपाईलाई के प्रब्लम हुन्छ र, जस्तो हेर्नुस् त, जस्तो सी कमिटेड सुइसाइड, उनले सुइसाइड गरिन् बिकज अफ। बिकज अफमा त एउटा मात्रै शब्द लेख्ने पुगिहाल्छ नि साथी हो। ल के लेख्ने त अब? सी कमिटेड सुइसाइड, किन त? उनले सुइसाइड गरिन् किन? बिकज अफ भन्दा पछाडि वाक्य लेख्ने होइन। बिकज अफ भन्दा पछाडि एउटा मात्रै शब्द लेखे पनि पुग्छ। ठिक छ, एकजना विद्यार्थीले राम्रो लेख्नु भएको छ। बिकज अफ फ्यामिली प्रब्लम, बिकज अफ ब्रेकअप, बिकज अफ टेन्सन, बिकज अफ इकोनोमिक प्रब्लम, उनले किन सुइसाइड गरिन् त? तपाईले बिकज अफ भन्दा पछाडि वाक्य बनाउने होइन नि त। बिकज अफ भन्दा पछाडि त एउटा शब्द लेखे पुग्छ। त्यहाँ नेकमा लेखौं, बिकज अफ भन्दा पछाडि मात्र नाउन लेख्ने, तर सेन्टेन्स होइन। हिजो हामीले यो कुरा गर्यौं, बिकज अफ भन्दा पछाडि मात्र नाउन लेख्ने, तर सेन्टेन्स होइन। सी कमिटेड सुइसाइड बिकज अफ डिप्रेसन। ल, सी कमिटेड सुइसाइड बिकज अफ डिप्रेसन, बिकज अफ फ्यामिली प्रब्लम, बिकज अफ फ्यामिली प्रब्लम, बिकज अफ अरु के हुन सक्छ? बिकज अफ टेन्सन, बिकज अफ। यस्ता कुराहरूलाई हामीले ध्यान दिउँ है। हेलो, म यहाँ अनलाइन क्लासमा छु, एकछिनमा आउँछु। 8:30 तिर। ल हेर्नुस् त, बिकज अफ भन्दा पछाडि मात्र नाउन लेख्ने, तर सेन्टेन्स होइन। यो हामीले यो कुरा गरिसक्यौं। यसलाई मैले अब नयाँ कुरा, यो यहाँसम्म हिजोकै क्लासमा पढिसकेका छ। यो हिजोकै क्लासमा यहाँसम्म पढिसकेका छौं। ल अब रुल नम्बर, अब हामी अब चाहिँ नयाँ कुरातिर लाग्यौं। अल्दो, दो र इभन दो भनेको के हो त? अल्दो, दो र इभन दो भनेको के हो भनेर हामी पढौं। अल्दो, दो र इभन दो भन्दा पछाडि यो तपाईहरु नियम हेरौं। ल नेपालीमा नियम लेख्ने बानी पराछ, हिजोदेखि हामीले नेपालीमै पढाइरा छौं। त्यही हेर्नुस्, अल्दो, दो र इभन दो एउटै हुन्। पहिलो नियम लेख्नुस्, कपीमा लेख्नु त, अल्दो, दो र इभन दो एउटै हुन्। यो तीनवटा फरक होइन। तपाईहरु आवाज सुनेर पनि लेख्ने बानी गरौँ है नेपाल प्रहरीको विद्यार्थीहरु। अल्दो, दो र इभन दो एउटै हुन्। पहिलो कुरा त्यो लेख्नु। अल्दो, दो र इभन दो एउटै हुन्, पहिलो नियम। म तपाईलाई सजिलो गरी लेखाउँछु। नम्बर 2 मा के लेख्नुस् त, बी मा भने अल्दो भन्दा पछाडि फुल सेन्टेन्स आउँछ। अल्दो भन्दा पछाडि फुल सेन्टेन्स आउँछ। तपाईले लेख्नुभयो, अल्दो भन्दा पछाडि फुल सेन्टेन्स आउँछ। पहिलो नियममा के लेख्यो? अल्दो, दो र इभन दो एउटै हुन्। अल्दो, दो र इभन दो एउटै हुन्, यो कुरो बुझ्ने। अल्दो, दो र इभन दो एउटै हुन्, पहिलो कुरा त्यो बुझ्ने। अल्दो भन्दा पछाडि फुल सेन्टेन्स आउँछ, तपाईहरुले त्यो लेख्नु पर्यो। अल्दो भन्दा पछाडि फुल सेन्टेन्स आउँछ। दुईवटा वाक्यहरु, दुईटा वाक्यहरु एक आपसमा अपोजिट हुन्छन्। यो नेपालीमा लेख्नुस्, अनि म इंग्लिशमा पनि लेखाइदिन्छु। दुईवटा वाक्यहरु एक आपसमा अपोजिट हुन्छन्, उल्टो हुनुपर्छ कि। जति बेला दुईवटा वाक्यहरु उल्टो हुन्छन्, त्यति बेला मात्रै हामीले के गर्छौं त, अल्दो लगाउँछौं।
दुईवटा वाक्यहरू उल्टो भएको बेलामा मात्रै अल्दो लाग्छ। जस्तो अल्दो प्रिया इज ब्युटिफुल, प्रिया ब्युटिफुल भए पनि अल्दो प्रिया इज ब्युटिफुल, साह्रै राम्री छिन्, नोबडी लाइक्स हर। मिल्यो त कुरो? ल हेर्नुस् त, अल्दो प्रिया इज ब्युटिफुल, प्रिया ब्युटिफुल भए पनि उनलाई कसैले मन पराउँदैन। ल हेर्नुस्, वाक्यहरू के भयो त? उल्टो भयो। अल्दो प्रिया इज ब्युटिफुल, प्रिया ब्युटिफुल भए पनि नोबडी लाइक्स हर, उनलाई कसैले मन पराउँदैन। अल्दो दो र इभन दो एउटै हुन्, माथिको पहिलो नियम। अल्दो दो र इभन दो एउटै हुन्। अल्दो भन्दा पछाडि फुल सेन्टेन्स आउँछ, अल्दो भन्दा पछाडि फुल सेन्टेन्स आउँछ। हिजो जहाँबाट पढ्न सुरु गरेको छ त्यहीबाट लेख्ने। अल्दो भन्दा पछाडि फुल सेन्टेन्स आउँछ, अल्दो भन्दा पछाडि फुल सेन्टेन्स आउँछ। दुईटा बाहेक दुईटा वाक्यहरू एक आपसमा अपोजिट हुन्छन्। दुईटा सेन्टेन्सहरू एक आपसमा अपोजिट हुन्छन्। दुईटा सेन्टेन्सेसहरू एक आपसमा अपोजिट हुन्छन्। अल्दो प्रिया इज ब्युटिफुल, प्रिया सुन्दर भए पनि नोबडी लाइक्स हर, नोबडी लाइक्स हर। ठीक छ? अब तपाईले वाक्य भर्नु पर्यो। अल्दो he fails exam। ल लेख्नुस्, अब के गर्नुहुन्छ? के गर्दा गर्दै उसले एक्जाम फेल गर्छ? Although Deepa is very talented, के त अब यतापट्टिका वाक्यहरू पुरै गर्नु पर्यो। Although it is Saturday today, although she is old, although he is out of job। ल अब यो भरेर देखाउँ त, भरेर यतापट्टिको वाक्य लेखेर देखाउँ। त कपीमा सार्दै पनि जाउँ। Although she is old, although he is out of job। ल हेरौँ। Although Priya is beautiful, nobody likes her। Although he fails exam, although Deepa is very talented, although it is Saturday today, although she is old, although he is out of job। अब उतापट्टिका वाक्यहरू तपाईले उल्टो लेख्नुपर्छ। कतिजनाले लेख्नु भयो? छुट्यो भने अर्को वर्ष अर्को दिन नि क्लास हुन्छ। यो छुट्यो भनेर चिन्ता लिनै पर्दैन नि। क्लास छुट्छन्, यो अर्को दिन आउँछ। यो क्लास छुटेर किन चिन्ता गर्नु पर्यो? कोलम्बियामा 12 महिना क्लास हुन्छ। यो तपाईहरुको क्लास फेरि पनि पढाइ हुन्छ। यो तपाईहरुलाई बानी नबिगारौँ, किन बिदा गर्दिनु भनेर हामी बोर्डबाटै पढाउँछौँ कि यो आज एकछिन बाटोमा निस्किन्दिया हैन। त्यहाँ प्रहरीहरुले निस्किन दिने बित्तिकै हामी बोर्डबाटै पढाउँछौँ। तपाईहरुको बानी नबिगारौँ, एकछिन घरबाटै पढौँ भनेर। यो तपाईहरु चिन्तै गर्नु पर्दैन कि यो प्रहरी बन्ने विद्यार्थी 2 क्लासको जस्तो विद्यार्थी जस्तो हुनुभयो। हामीले के भनेका छौं? कोलम्बियामा 12 महिना पढ्न पाइन्छ। एकचोटी एडमिसन भएको विद्यार्थी 17 चोटी पढ्न पाउँछ। यो अल्दो दो भन्ने च्याप्टर 9 चोटी पढ्न पाइन्छ। आज 50 जना विद्यार्थी नआए पनि चिन्ता छैन, अर्को कुनै न कुनै दिन घुमेर फेरि आइरहन्छ कि। कोलम्बियामा आईक्यू, इंग्लिश र जीके का क्लास हरेक दिन हुन्छन्। कहिले राति 7 बजे हुन्छन्, कहिले 5 बजे हुन्छन्, कहिले 6 बजे हुन्छन्, कहिले 12 बजे हुन्छन्। त्यसैले तपाईहरुको काम चाहिँ आफू आको दिन पढ्ने, क्लास छुट्यो भनेर चिन्ता नलिने, जति बेला नि पढ्न पाइन्छ। त्यो काठमाडौँको अरु इन्स्टिट्युट जस्तो हो र एउटा मात्रै ग्रुप बनाउने अनि त्यसपछि
विद्यार्थीको नपढेदेखि पैसा फिर्ता गर्ने त्यस्तो होइन नि त। तपाई एकचोटि एडमिसन हुनु भएको छ भने चिन्ता नगर्नुस्, जतिचोटि पनि पढ्न पाइ, जतिचोटि पनि क्लास भइरहन्छ। यही क्लासमा अहिले 7 चोटि पढ्ने विद्यार्थी पनि छन्, यही रुममा अहिले छन्। यहाँ तपाईहरुको यो 240 जनामा 5 चोटि पढ्ने पनि छन्, 6 चोटि पढ्ने पनि छन्। चिन्ता नगरौँ है। ल, although अब हेर्नुस्, he fails exam, although he studies every time, although he studies every time, ऊ जति बेला पनि पढ्छ, although he studies every time, ऊ जति बेला पनि पढ्छ, although he studies every time, ऊ हरेक पटक पढे पनि, although he studies every time, he fails exam, ऊ exam fail हुन्छ। although he studies every time, he fails exam, although he studies every time, he fails exam, ऊ exam मा fail हुन्छ। although he studies every time, he fails exam, although Deepa is very talented, she never gets job, उनले जागिर पाउँदैन नि। ल हेर्नुस्, although Deepa is very talented, she never gets job, although Deepa is very talented, she never gets job, although it is Saturday today, आज शनिबार भए पनि, शनिबार त हो तर मलाई अफिस जानुपर्छ, उल्टो के, I have to go to my office, मलाई मेरो अफिस जानुपर्छ। although it is Saturday today, I have to go to my office, मलाई मेरो अफिस जानुपर्छ। although she is old, उनी बुढी छिन्, तर she works actively, कुरो मिल्यो त, बुढी मान्छेले एक्टिभली काम गर्छ त भन्नुस् त। although she is old, उनी बुढी छिन्, she works actively, उनी एक्टिभली काम गर्छन्। although he is out of job, उसँग जागिर छैन, he helps people, मानिसलाई सहयोग गर्छ, उसले मान्छेलाई पैसा दिन्छ। he gives money to others, अझ हामीले के गरौँ, he gives money to others, ऊ आफ्नै जागिर छैन, अरूलाई पैसा दिएर बस्छ। ल हेर्नुस् त, एन्सरहरु आयो कि आएन? त्यसैले अब क्याडेटको भाइहरुले के गर्नु पर्यो भन्दाखेरि, although बाट क्वेशन आउँदा हामीले के बुझ्नु पर्छ भन्दाखेरि उल्टो प्रश्न आउँछ। यसरी नेपाल इज दुईटै फुल वाक्य आएको हुन्छ, रिच इन नेचुरल रिसोर्सेस, इट इज नट डेभलप्ड। तपाईहरु हेर्ने दुईवटा वाक्य बीचको सम्बन्ध के छ, उल्टो छ कि उल्टो छ त, हामीले त्यो हेर्नु पर्छ। नेपाल इज रिच इन नेचुरल रिसोर्सेस, अब आयो बिकज भनेर आउँछ नम्बर बी मा, बिकज अफ नम्बर सी मा आउँछ although, नम्बर डी मा आउँछ इन स्पाइट अफ। अब के लाग्यो त भन्दाखेरि हामीले थाहा पायौं कि यो केसमा लाग्ने भनेको although हो, किनकि although लाग्दा दुईवटा वाक्यहरु उल्टो हुन्छन्। although नेपाल इज रिच इन नेचुरल रिसोर्सेस, नेपाल प्राकृतिक रूपमा सम्पन्न छ तर विकसित छैन, त्यसैले उल्टो वाक्य आउने बित्तिकै हामी के लाउँछौं, जहिले पनि although लगाउँछौं। उल्टो वाक्य आउँदा हामी के गर्छौं, although लाउँछौं।
टेन्स चाहिँ अब टेन्स त हेर्नु पर्यो, टेन्स त पास्ट प्रेजेन्ट के छ हेर्ने। ल अब अल्दो पछि हामी जाउँ। अब अल्दोमा मैले केही एक्सरसाइजहरू गराएको छु, यहाँनिर हेर्नुहोस् त, थप एक्सरसाइजहरू। अल्दो सी क्यानट अर्न गुड अमाउन्ट, अब यो तपाईँहरूलाई म नोटमा पठाइहाल्छु। अल्दो भन्दा पछाडि 4 वटा क्वेसन्स गराएको छ त्यहाँनिर। सी क्यानट अर्न गुड अमाउन्ट, अल्दो सी लेबर्स हार्ड, उनले कडा मेहनत गरे पनि सी क्यानट अर्न गुड अमाउन्ट। हामीलाई वाक्य भर्न आउँछ, अल्दो भन्दा पछाडि वाक्य भर्न आउँछ। लास्ट इयर इन स्पाइट अफ भर्न आएको थियो। यो अल्दो, दो, बिकज अफ र इन स्पाइट अफ बाट क्याडेटहरूलाई 4 वटा के 2 टा प्रश्न आउँछ। हरि अलवेज आस्क्स लोन, हरि जहिले लोन लिन्छ। अल्दो ही बिलोंग्स टु अ वेल्दी फ्यामिली, ऊ राम्रो परिवारमा बिलोङ गरे पनि। अल्दो ही बिलोंग्स टु वेल्दी फ्यामिली। ल अब आजलाई यति नै गरौँ। आज तपाईहरुलाई फर्स्ट डे अलिकति असिलो फिल भयो होला, बोर्डमा पढ्ने बानी गरेको। भोलिदेखि यसमा पनि बानी पर्छ। अब तपाईहरुलाई बिदा गर्दिनु भन्दा 4-5 दिनमा फेरि बरु पछि बोर्डमा हामी दोहोऱ्याएर पनि पढौँला। अब अहिले बिदा गर्दैनौँ हामी, अहिले यही सिस्टम जे छ त्यसबाटै पढ्छौँ। भोलिबाट मैले होमवर्क पनि दिन्छु तपाईहरुलाई। अब मलाई अलिकति अनलाइन स्क्रिन छ, होमवर्क दिन पनि सजिलो हुन्छ तपाईहरुलाई, है त। यो मेथड पनि ठिकै छ, किनकि उताको जस्तो बोर्डमा लेख्ने जस्तो त ठिक छैन, तर पढ्न छोड्नु भएन। बोर्डमा फेरि पढौँला, जति चाँडो पढो त्यति बलियो हुन्छ। त्यसैले तपाईहरुलाई मैले अब आजलाई यही छोडे।